हामी जाउँ नेक्स्ट क्वेसन्स. नेक्स्ट क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि यो पनि केसँगै सम्बन्धित छ, सेयरसँगै सम्बन्धित छ. पहिला के भन्छ भन्दाखेरि चाहिँ पहिला बिजनेस नै पर्चेज गर्ने रे अनि त्यसलाई चाहिँ के गर्ने रे 10% सुरुमा के भन्छ द कम्पनी पेड पर्चेज गर्ने पाइ सुन 5000 सेयर दिने रे कतिको क्यास भ्यालु 100 रुपिजको इज ए 10% डिस्काउन्ट. 10% डिस्काउन्टमा 5000 सेयर दिएर त्यो जुन बिजनेस किनेको थियो तिनीहरूलाई भुक्तानी गर्ने रे. अब यसको चाहिँ के गर्ने गरे पहिला जर्नल एन्ट्री बनाऊ भनेर भन्छ है त. अब सेयर यो चाहिँ के के कुरासँग सम्बन्धित छ, सेयर इस्यु ओदर देन क्यास भन्नेसँग सम्बन्धित छ है त. ल क्वेसन कसरी सल्भ गर्ने त्यसलाई पनि हामी हेरिदिइहालौँ है त. ल क्वेसन नम्बर 13 चाहिँ आएको क्वेसन्स हो त्यो. ओके सबैभन्दा पहिला त हामीले बिजनेस किन्नु पर्यो. किन्दाखेरि चाहिँ वाट कम सबैलाई के गर्ने डेबिट गर्ने है त. यहाँनिर आएका जति सबैलाई के गर्ने डेबिट गर्ने. मेसिनरी आएको छ, फर्निचर आएको छ, पर्चेज आएको छ. यहाँनिर अदर देन क्यासलाई म थोरै नोट्स पनि देखाउँछु है त. अदर देन क्यासलाई चाहिँ जस्तो एउटा चाहिँ एसेट्स किन्नको लागि हुनसक्छ. पहिला एसेट्स वाट कम सिम डेबिट गर्ने, क्रेडिट चाहिँ कसलाई गर्ने जुन गिभर हो तिनीहरूलाई चाहिँ पेबल बनाउनु पऱ्यो नि त. गिभर पहिला क्रेडिट गर्ने पछि डेबिट गर्ने कुरा है त. त्यसै गरी बिजनेस पर्चेस गर्दाखेरि चाहिँ सबै बिजनेसलाई चाहिँ डेबिट गर्ने अनि यदि लाइब्रेरिज पनि किनेको छ भने तिनीहरूलाई क्रेडिट गर्ने अनि भेन्डर एकाउन्टलाई पनि के गर्ने क्रेडिट एकाउन्ट गर्ने. यो चाहिँ के गरियो तिनीहरूलाई पेबल बनाइयो है त. पछि चाहिँ के गर्ने भेन्डर एकाउन्टलाई डेबिट गर्ने, डिस्काउन्ट दिएको छ सेयर भने पनि त्यसलाई पनि के गर्ने डेबिट गर्ने अनि सेयर क्यापिटल प्रिमियम छ भने यता प्रिमियम आउँछ. यसरी यो चाहिँ सेयर इस्युको पार्ट हो, यो चाहिँ पर्चेजको पार्ट है. छुट्टा छुट्टै गर्ने या मिसाउने होइन. पहिला पर्चेज गर्ने बिजनेस हो कि एसेट्स हो त्यसलाई पर्चेज गर्ने, त्यसपछि पछि के गर्ने पेमेन्ट गर्ने है त. सेयरबाट पेमेन्ट गर्ने. सेयर इस्यु गर्दाखेरि चाहिँ अब यहाँ ब्याङ्क एकाउन्ट डेबिट गर्न पाइएन है त, किनकि ब्याङ्कलाई पैसा आउने होइन. अब केलाई गर्ने भेन्डर एकाउन्टलाई चाहिँ डेबिट गर्ने हो, किनकि अब तिनीहरूलाई पेमेन्ट गर्नु पऱ्यो नि त. पेमेन्ट गर्दाखेरि के गरिन्छ डेबिट गरिन्छ है त. यो कुरा यसरी ख्याल गर्नुपर्छ. अन्डर राइटिङ कमिसनको कुरा पनि यहाँ छ. अन्डर राइटिङ कमिसन भनेको चाहिँ सेयर जारी गर्दाखेरि चाहिँ कसैले जिम्मा लिन्छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ अन्डर राइटर भनिन्छ. त्यसलाई के गर्नुपर्छ कमिसन दिनुपर्छ. पहिला कमिसन ड्युज गर्ने अनि त्यसपछि के गर्ने पेमेन्ट गर्ने भन्ने कुरा छ है त. अब यहाँ यसमै क्वेसनमा जाउँ, क्वेसनमा जाउँ. पहिला त हामी के गर्यौँ पर्चेज आए मेसिनरी आएछ 2,00,000 50,000 टोटल कति भयो यति चाहिँ हाम्रो आयो. अब चाहिँ के गरियो भन्दाखेरि चाहिँ क्वेसनले के भन्छ 5,000 सेयरको 10% डिस्काउन्टले भनेको 5,000 10% डिस्काउन्ट भनेपछि कति कति हुने भयो सेयरको भ्यालु 90 रुपियाँ होइन. 90 × 5,000 गर्दा त्यति चाहिँ भुक्तानी गरिएछ है. अब हेरौँ त 90 × भुक्तानी कति गरियो त्यसलाई पहिला हेर्नुपर्छ. त किन हेर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ गुडविल भयो कि क्यापिटल रिजर्भ भयो भन्ने कुरा, गुडविल भयो कि त्यसलाई चाहिँ क्यापिटल रिजर्भबाट तान्ने भन्ने चाहिँ गुडविल भयो कि भएन त हेर्नुपर्ने हुन्छ क्या. यदि यदि त्यो सम्पत्तिभन्दा बढी हामीले पेमेन्ट गरिन्छ भने त्यसलाई के भनिन्छ गुडविल भनिन्छ होइन. यदि चाहिँ कम है त, यदि चाहिँ कम, यदि चाहिँ सम्पत्तिभन्दा कम पेमेन्ट गरिन्छ भने के हुन्छ त्यहाँ चाहिँ क्यापिटल रिजर्भ हुन्छ है त. यो निर ख्याल गर्नुपर्छ. यो चाहिँ के हो नि ब्यालेन्सिङ फिगर हो नि त. एसेट्स एसेट्सहरूको भ्यालु छ कम छ भने त्यो के भयो क्यापिटल रिजर्भ भयो. बढी पेमेन्ट गरियो एसेट्सको भ्यालु कम छ तर बढी पेमेन्ट गरियो भने त्यहाँनिर के हुन्छ ब्यालेन्सिङ फिगर के हुन्छ गुडविल हुन्छ भनेर चाहिँ थाहा हुनुपर्छ है त. यहाँ गुडविल भयो कि क्यापिटल रिजर्भ भयो थाहा छैन. कसरी निकाल्ने भन्दाखेरि हेरौँ है त, एउटा क्यालकुलेटरबाट चाहिँ गरौँ. पहिला चाहिँ हेरौँ, पहिला चाहिँ हाम्रो एसेट्सको भ्यालु कति रहेछ त्यो हेरौँ है त. एसेट्सको भ्यालु कति भयो 2,50,000 3,00,000 रुपियाँ होइन. ओके क्यालकुलेटर चाहिएन. 2,00,000 रुपियाँ यो भयो, 1,00,000 भयो, 3,00,000 रुपियाँ, 3,50,000 चाहिँ के रहेछ सम एसेट्स भयो है. त तिनीहरूलाई कति पेमेन्ट गरियो त, कति कति थाउजन्ड सेयर हो 5,000 सेयर होइन, 5,000 सेयर हो इन्टु कतिको दरले यहाँ चाहिँ अब डिस्काउन्ट दियो प्रिमियम भएको भए प्लस गरिन्थ्यो. डिस्काउन्ट भएको हुनाले 100 - 10 गर्दाखेरि कति 90 दरले पेमेन्ट गर्नुपर्छ. 4,50,000 चाहिँ के गरियो हामीले पेमेन्ट गर्नुपर्ने रहेछ. कति छ यहाँ 3,50,000 हामीले कति पेमेन्ट गऱ्यौँ 4,50,000. मतलब 3,50,000 सामानलाई हामी 4,50,000 हालेर तिर्दैछौँ भनेपछि के भयो बढी पैसा गयो नि. त्यसलाई चाहिँ के भनिन्छ गुडविल भनिन्छ. यहाँ एउटा 0 पुगेन जस्तो लाग्यो मलाई. यहाँ एउटा 0 यहाँ चाहिँ थप्नु पऱ्यो है. 1,00,000 रुपियाँ चाहिँ यहाँ के भयो गुडविल भयो है त. अब यहाँ चाहिँ यदि एसेट्सहरू चाहिँ भ्यालु बढी पेमेन्ट चाहिँ कम भएको भए चाहिँ के गरिन्थ्यो यहाँनिर चाहिँ क्यापिटल रिजर्भ भनेर राखिन्थ्यो. किनकि त्यो फाइदा हो नि त, फाइदा जहिले पनि के हुन्छ क्रेडिट हुन्छ है त. ओके यो चाहिँ के काम भयो
पर्चेज गर्ने काम भयो. व्हाट कम्स इन डेबिट, नपुगेको ब्यालेन्सलाई गुडविल गर्ने, बढी भएको ब्यालेन्सलाई यहाँ के गर्ने, क्रेडिट गर्ने, क्यापिटल रिजर्भ भनेर. अब यहाँ टू चाहिँ क्रेडिट कसलाई गर्ने हो, अरबलाई भनेको. यो चाहिँ जसलाई चाहिँ हामी किन्ने खोज्दैको छौँ, भेन्डर कम्पनी है, त्यसलाई चाहिँ हामी क्रेडिट गर्ने. जति पैसा उसलाई दिन्छौँ त्यति पैसा हामीले यहाँ के गर्नु पऱ्यो, क्रेडिट गर्नु पऱ्यो. अब पेमेन्ट गरौँ. पेमेन्ट गर्दाखेरि केबाट गर्ने रे, सेयर बापत गर्ने रे. अब ठ्याक्कै यहाँ ब्याङ्कको ठाउँमा चाहिँ के लेख्ने, ए अरब भन्ने कम्पनी, यो जुन हामी भेन्डर कम्पनी हो नि त, यो हामीले यसैलाई किनेको नि त, हामीले यसैलाई किनिदियौँ, यसलाई के गर्ने, यहाँ क्रेडिट गरेका छौँ नि त. अब के गर्ने हामीले यसलाई चाहिँ के गर्ने, डेबिट गरिदिने है. त यहाँ जति छ यहाँनिर पनि हामी त्यति नै आउनु पऱ्यो है त. अनि डिस्काउन्ट पनि दियो, इस्यु गर्दाखेरि त हामीले डिस्काउन्ट दिएको छौँ. कति डिस्काउन्ट दिएको छ, 10% डिस्काउन्टलाई पनि यहीँ एडजस्ट गर्ने है त. डिस्काउन्ट कसरी एडजस्ट गर्ने, डिस्काउन्ट अन इस्यु अफ सेयर, 5000 सेयरमा 10 रुपियाँ डिस्काउन्ट गरियो, कति भयो, 50,000 चाहिँ डिस्काउन्ट भयो. अनि टू सेयर क्यापिटल एकाउन्ट, तर सेयर क्यापिटलको नाममा चाहिँ कति नै गयो, पुरै 5,00,000 नै गयो. 5,00,000 सेयर चाहिँ दियो, तर चाहिँ उसले चाहिँ 4,50,000 पैसा कटाए बराबर मात्रै कट्यो भन्ने कुरा है त. यहाँ किनकि डिस्काउन्ट दिएको हुनाले है त. ल, पहिला पर्चेज गर्ने अनि पेमेन्ट गर्ने बाई इस्यु सेयर. यहाँ ब्याङ्कको ठाउँमा ब्याङ्कमा पैसा आउने होइन, कसलाई गर्ने, भेन्डर कम्पनीलाई चाहिँ डेबिट गर्ने. यति जानेपछि हाम्रो यो क्वेसन पनि सल्भ हुन्छ.